शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, फेरि नेपालमा चुनावी महाकुम्भ आरम्भ हुँदैछ। विशेषत प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनको सन्दर्भमा मङ्सिर 10 गते पहिलो चरणको हुँदैछ भने मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। जब जब निर्वाचनका कुराहरू उठ्छन् त्यतिखेर देश विकासको चर्चा अत्यधिक चल्ने गर्छ। त्यतिखेर सामान्य जनतालाई पनि नेताहरूले 10 पटक ढोकेर मत आफ्नो पोल्टामा पार्ने प्रयत्न गर्छ र यस्तै किसिमका विभिन्न प्रपञ्चहरूमा खेलहरूमा फेरि मतको दुरुपयोग भइरहेको परिस्थिति नेपालमा सम्पन्न धेरै निर्वाचनका परिणाम र ती निर्वाचनहरूले निर्वाचित गरेका यस्ता सबै जनप्रतिनिधिबाट गरेका कामको फेरिस्तले बताउँछ। फेरि यो पटकको निर्वाचनमा पनि त्यस्तै हुने त होइन भन्ने सजगता जागरण फैलाउनका खातिर सानो हामीले प्रयत्न गर्दैछौँ र आज हामीले यो विषयको सेरोफेरोमा रहेर एउटा आम बौद्धिक युवाको तर्फबाट एकजना युवालाई हामीले यो संवादमा जोड्ने प्रयत्न गर्दैछौँ। लिटिल स्टार बोर्डिङ हाई स्कुल मधौलियाका संस्थापक र नेपाल टुगा साकोसका अध्यक्ष र प्याक्सन रूपन्देहीका सल्लाहकार समेत रहनुहुने र करिब आजभन्दा 2071 सालको कुरा गर्ने हो भनेदेखि त्यो सालमा राष्ट्रिय शिक्षा पुरस्कारबाट सम्मानित व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको बौद्धिक आँखाले के देखिरहेको छ, उहाँको अनुभवको त्यो कटाक्षले के देख्छ, त्यसको सेरोफेरोमा रहेर आज हामी कुरा गर्नेछौँ र विभिन्न सामाजिक सङ्घ संस्थाबाट समाजको उत्थान मुलुकलाई कुनै न कुनै हिसाबले योगदान दिनुपर्छ भन्ने प्रतिबद्ध मत राख्ने गर्नुहुन्छ डिबी थापा। आज हामी उहाँसँग कुरा गर्छौँ। थापाजी कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुन्छ? आराम छ। चुनाव लाग्यो नि? चुनाव अब लाग्यो, नजिकै आइसक्यो। तपाईँलाई पनि लाग्दैछ? स्वाभाविक, सबैलाई लागिरहेछ। कहाँबाट सुरु गरौँ? तपाईँ सामाजिक क्षेत्रमा पनि हुन्छ, आज त हुन त आज हाम्रो पोलिटिकल अवेरनेसकै कुरा गर्दैछौँ, त्यो बाटो पनि छँदैछ। सहकारीमा हुनुहुन्छ तपाईँ, शिक्षामा त करिब 2.5 दशकै भयो क्या अरे है यहाँको यात्रा? 27-28 वर्ष करिब करिब 3 दशकै भन्नुपर्छ, 2-1 वर्षलाई छाड्ने हो भनेदेखि कुराकानी कहाँबाट सुरु गरौँ? ठिक छ, शैक्षिकबाटै सुरु गरौँ। शिक्षाबाटै गरौँ ल। त्यसो हो भने तपाईँको करिब करिब 3 दशक यात्रा निरन्तर शिक्षा क्षेत्रमा भयो, अहिले मलाई लाग्छ 2 दशक बढी त तपाईँ आफ्नै इन्टरप्रेनरसिपमा लिटिल स्टार बोर्डिङ हाई स्कुल सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँ त्यसको संस्थापक पनि रहनुभयो। अब एउटा प्रश्न गर्ने भयो यहाँबाट, यहीँबाट सुरु गर्छु म। ठिक छ। तपाईँहरू जस्तै एकाडेमिक पर्सनालिटीहरूलाई बोलाएर यो प्रश्न गर्ने क्रममा मैले उठेका अभिमतलाई म जोड्छु, यहाँको अभिमत रहोस्। नेपालको शिक्षा प्रणाली अथवा एकाडेमिक प्रोभिजन्सहरू मानव होइन मसिन बनाउने खालको छ भन्ने यहाँबाटै तर्क सुनिन्छ। म अझ यसलाई सजिलो गरी भन्छु, नट अ रोबोट मेकर बट रोबोट भन्छ। तपाईँहरूको शिक्षामा अझ यसलाई विशेष गरी संस्थागत विद्यालयको योगदान त सराहनीय छ भन्ने गरिन्छ, साँच्चै धेरै रोबोटहरू बनाइरहनु भएको छ। यस्तो छ, यो नेपालको शिक्षा चाहिँ कस्तो छ, यसले उत्पादन गरेको जनशक्ति ह्युमन रिसोर्स चाहिँ कति उपयोगी छ होइन, यो चाहिँ विश्व समुदाय बिचमा अथवा हाम्रो छिमेकी देश र हाम्रो देशको एउटा कम्पेरिजनको हिसाबले हामी कति क्वालिटेटिभ चाहिँ दिइरहेछौँ, कति जीवन उपयोगी दिइरहेछौँ भन्ने कुराहरू चाहिँ देशको आर्थिक अवस्था, यहाँको राजनीतिक अवस्था, यहाँको चाहिँ राज्यले लिने चाहिँ नीतिका कुराहरूमा चाहिँ भर पर्ने कुरा हो र यसमा मुख्यत के छ भन्दाखेरि राज्यको जुन एउटा शिक्षालाई कतातिर लाने
राज्यको एउटा चाहिँ जुन नीति चाहिँ निर्माण गर्छ त्यसमा त्यो आधारमा चाहिँ एउटा शिक्षा चाहिँ तय हुने कुरा हो त्यसुनाले अलिकति हामी व्यावहारिक शिक्षालाई अलि स्किलफुल बढी अलि प्राविधिक हिसाबले जाने खालको नीति त्यो खालको एउटा चाहिँ जोड अथवा त्यो बढावा राज्य तहबाटै हुन सकेन एक खालको सैद्धान्तिक शिक्षा एउटा सर्टिमुखी शिक्षा एउटा सर्टिफिकेट लिने त्यो खालको स्कुल युनिभर्सिटीमा चाहिँ व्यावहारिक शिक्षा जुन शिक्षाले चाहिँ उसलाई अपग्रेड गर्न सकोस् होइन र विश्वमा पनि त्यो शिक्षा कम्पिटेटिभ बन्न सकोस् यसमा मलाई लाग्छ राज्यको नीति राज्यले बनाउने जुन शिक्षा नीति हो त्यसमा नै भर पर्छ यो राज्यको नीतिको कमजोरी कारणले नै अब राज्यको प्रोभिजनको एउटा कमी कमजोरी कारणले गर्दाखेरि पनि तपाईँहरूले बाध्य भएर रोबोट मेकर नभएर रोबोट उत्पादन गर्न बाध्य रहनु भएको छ त्यसै भन्नु हो स्वीकार गर्नुहुन्छ समय सापेक्ष त यसलाई परिवर्तित रूपमा भइरहेछ होइन शिक्षा जुन नेपालमा चाहिँ शिक्षाकै विकास सन्दर्भको कुरा गर्ने हो भने होइन 50 वर्ष अगाडिको अवस्था होइन अब 20-25 वर्ष अगाडिको अवस्था र अहिलेको चाहिँ अवस्थालाई हेर्ने हो भने ड्रास्टिक चेन्ज छ धेरै परिवर्तन भइसकेको छ र शिक्षाको पाठ्यक्रममा पनि धेरै एमेन्डमेन्टहरू होइन संशोधन हुँदै आएछ अहिले चाहिँ प्राविधिक शिक्षालाई पनि जोड दिने होइन कुराहरू आएछ अहिले सो आइटीका कुराहरू होइन यसलाई पनि पाठ्यक्रममा राख्नु भन्ने थपाजी अब जे होस् यो परिस्थिति छिटै सहज होस् किनभनेदेखि सर्वाङ्गीण विकासको लागि शिक्षा त्यस्तो अचूक पक्ष हो जसले सबै पक्ष त्यतिकै प्रभावित पारिराखेको हुन्छ त्यसमा यहाँहरूको अब महत्त्वपूर्ण योगदान छ त्यसको लागि अब यहाँलाई त्यो प्रशंसाको गुच्छा त हामी अर्पण गर्नैपर्छ ल ठिक छ अब हामी बिस्तारै हाम्रो विषयतर्फ जाउँ क्यारे करिब 20 वर्षपछि भन्छौँ हामी स्थानीय तहको निर्वाचन सम्पन्न भयो अब बिस्तारै हामी पाठतिर जाउँ क्यारे है आजको विषयतर्फ जाउँ मतदान त गर्नुभयो स्थानीय चुनाव गर्नुभयो परिणाम आयो स्थानीय तहको निर्वाचन मैले जसलाई भोट दिएँ मैले ठिकै मान्छेलाई छनौट गरेँ भने अहिले परिणामले तपाईँलाई सन्तोष भनौँ सन्तुष्टि भनौँ एक किसिमको मनलाई ठिक गरेँ भन्ने भावना छ अहिले त्यो ब्यालेन्स भएको छ त्यो व्यक्ति व्यक्तिमा फरक पर्ने कुरा हो होइन भोट सदुपयोग भयो कि भएन अथवा आफ्नो आफूले दिएको होइन मताधिकार सही रूपमा चाहिँ लाग्यो लागेन उसले जित्यो जितेन भन्ने सन्दर्भ जोड्नु खोज्नु भयो होला किनभने यहाँ हामीसँग धेरै व्यक्तिसँग धेरै विचारहरू हुन्छ होइन अब नेपालमा चाहेर नचाहेर धेरै पार्टीहरू भए होइन धेरै पोलिटिकल पार्टिजहरू रहे यद्यपि त्यो ठिक छ छैन त्यसलाई चाहिँ रहनु हुन्थ्यो हुन्थेन भन्ने कुराहरू एउटा आफ्नो छलफलको विषय सधैँ छ र अब यो भोट दियो भोट चाहिँ साँच्चै त्यो सदुपयोग भयो त अथवा ठिक भयो त भन्ने सन्दर्भले हेर्ने हो भने मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले चाहिँ सही सदुपयोग गरेको जस्तो मलाई लाग्छ पक्का होइन त ल अब बिस्तारै जोडिन्छ पहिला एउटा सानो विशेष गरी बौद्धिक व्यक्तित्वहरूबाट उठ्ने बस जसलाई क्लिष्ट ढङ्गले विश्लेषण गर्ने गरेको हामी पाउँछौँ अब निर्वाचनको यो यत्रो माहौल छ तातिरहेछ बिस्तारै तात्दैछ नेताहरू घर घरमा पुग्दैछन् कसैलाई सुगर छ कसैलाई युरिक एसिड छ फेरि पनि त्यो बेलामा दौडिरहेको छन् अहिले नेताहरू होइन अरू बेला चाहिँ जनताको काम पऱ्यो भने सुगर छ युरिक एसिड छ म हस्पिटलमा छु भन्ने अहिले मतको लागि चाहिँ आम जनतालाई 10 पटक धोकिरहेको परिस्थिति छ यो बेला उठ्ने एउटा कुरा छ मतदान रक्तदान नेत्रदान तिनवटा दानको निकै चर्चा हुन्छ त्यसको आफ्नै असाध्यै महत्त्व छ तर तुलनात्मक रूपले यदि हामीले त्यसबारे बोल्नै पऱ्यो भने तपाईँको विचारमा कुन दान चाहिँ असाध्यै महत्त्वपूर्ण होला बडा दार्शनिक असाध्यै महत्त्वपूर्ण र एकदमै मिठो प्रश्न सोध्नुभयो जीवन के अरे रक्तदानको कुरा होइन अब आँखा नेत्रदानका कुरा र मतदानको कुरा आफआफ्नो ठाउँमा यी सबै कुरा असाध्यै गहन सराहनीय खालको पवित्र काम नै हो रक्तदान जीवनदान भनिन्छ होइन रक्तदानले व्यक्तिहरूको व्यक्तिहरूको चाहिँ जीवन चाहिँ बचाइदिन्छ त्यो धर्मको काम हो मानव धर्मको काम हो त्यसै गरी नेत्रदान जुन उसले चाहिँ संसारलाई देखाउने हेर्ने काम चाहिँ नेत्रदानले गर्छ
नेत्रदान पनि अहिले चाहिँ अलि चलिरहेछ बढिरहेछ अवेयरनेस आइरहेछ नेत्रदान दिनुपर्छ नमर्दै हैन त्यो निकायमा गएर दिने त्यो नेत्रदान पनि असाध्यै महत्त्वपूर्ण काम भयो र मतदान भन्ने कुरा चाहिँ मलाई त्यो दुईटामा पनि अझै उत्कृष्ट चाहिँ धर्मको काम अथवा सेवाको काम वा एउटा चाहिँ मतदान अझै महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ किनभने सही मत मतदानले सही मत चाहिँ जाहेर गरेर त्यसले चाहिँ एउटा राष्ट्रको आकार निर्माण गर्ने राष्ट्र निर्माण गर्ने राष्ट्रलाई समृद्धितर्फ विकासतर्फ चाहिँ लैजानका लागि हैन एउटा सही पार्टी सही व्यक्ति सही नेता सही पार्टीलाई चाहिँ चुन्ने काम खासगरी एउटा नेतृत्व सही नेतृत्व चुन्ने काम र राष्ट्रको भविष्य निर्माण गर्ने काम भएको हुनाले दुईटा त महत्त्वपूर्ण भनि नै हाले जीवनदान हैन नेत्रदान भइहाल्यो यो अझै अझै चाहिँ यो मतदान भन्ने अझै ठुलो कुरा हो भन्ने मलाई लाग्छ अब जस्तो हामीले अब रक्तदान र नेत्रदानले त कोही एकजनाले दुईजनाले पाँचजनाले आँखा देख्ला दृष्टि पाउला अथवा जीवन पाउला यदि सही नेता हामीले छनौट गर्यो भने संसार देशलाई उज्यालो पार्ने भयो देशलाई उसले सही दृष्टि दिन सक्ने भयो 3 करोड जनताको उसले भविष्य उज्जवल बनाउँछ यसै कुरालाई म एउटा कुरा जोड्न चाहन्छु चाणक्यले चाहिँ के भन्नु भएको छ भने यदि विद्वानहरू अथवा बुझेका मान्छेहरू हैन सही व्यक्तिहरू हैन विद्वत वर्गहरू यदि चाहिँ जब जब यो चुनाव आउँछ अथवा राजनीतिका कुराहरू आउँछन् राजनीति गर्ने बेला आउँछ हैन नबुझेका मान्छे नपढेका मान्छे अथवा कम बुझेका मान्छे राजनीतिमा जाने बुझेका मान्छे चाहिँ राजनीतिमा नजाने यदि यो प्रवृत्ति बढ्यो भने यो यो खालको ट्रेन चाहिँ बढ्यो भने एक दिन यस्तो अवस्था आउँछ बुझेकालाई पढेकालाई विद्वानहरूलाई अबुझहरूले नपढेकाले राज गर्छ ल त्यसो भए अहिलेको अहिलेको वर्तमान अवस्थालाई हेरेर ठ्याक्कै भनिदिनुहोस् त अवस्था के छ तपाईँले भने जस्तो छ चाणक्यले भने जस्तो छ अब अहिले अब ठ्याक्कै सबै कुरा त होइन तर अझै पनि यसलाई सुधार गर्नुपर्ने अब जस्तो युवा पुस्ताका कुरा अब राजनीति गर्ने व्यक्तिहरू अलिकति पढे लेखेका हैन र योगदान दिन सक्ने सक्षम मान्छेहरू चाहिँ आउनु जरुरी छ र अझै देशमा चाहिँ यो एउटा पोलिटिकल प्र्याक्टिस बनाएको तात्पर्य बनाएको तात्पर्य यहाँले भइहाले भने जस्तो त्यस्तो व्यक्तिहरूको अथवा क्षमता भएको सदस्यहरूको नेतृत्वदायी मेकानिजममा अभाव छ छ छ आवश्यकता छ सक्षम व्यक्तिहरू जान जरुरी छ तर अझै पनि चाहिँ नेतृत्व गर्नेहरू चाहिँ नपढेका पनि छन् भन्ने सुनिन्छ यद्यपि हुन त अब सक्षमताको कुरा नेतृत्वको कुरा मान्छेले हैन अब काम गर्ने सिलसिलामा एउटा एकाडेमिक पाटो आफ्नो ठाउँमा छ मान्छे चाहिँ स्व अध्ययन गरेर पनि हैन धेरै कुराहरू अब हामीले चाहिँ अब्जर्भेसन गरेर भ्रमण गरेर पनि आफ्नो ज्ञानलाई त फराकिलो पार्न सकिन्छ जस्तो अब हामी जस्तो तपाईँले 3 दानको कुराहरू गर्दै गर्दाखेरि 2 दानको महत्त्व आफ्नो ठाउँमा छँदैछ अझै मतदानको यो अर्थमा चाहिँ महत्त्व छ भन्ने जुन अनुभव राख्नुभयो त्यो वास्तवमै त्यसरी सायद सोच्न सकेको भए आज करिब आधा दर्जनभन्दा बढी निर्वाचन नेपालमा भए राणाकालको उत्तरार्धपछि अहिलेसम्म हामी सन्तुष्टको अथवा सन्तोषको सास फेर्न सकिरहेको परिस्थिति चाहिँ छैन अब म तपाईँलाई एउटा अभिमतबाट सुरु गरेँ अब म बिस्तारै अझै भित्रतर्फ जाँदैछु जुन अभिमत तपाईँले राख्नुभयो मतदान सन्दर्भमा तर यही निर्वाचनको कुरा आइरहँदै गर्दाखेरि अब आम के भन्छ गरे नेपाली जनता कुरा गरौँ न धेरैले यो निर्वाचनलाई मतदानलाई कसरी बुझ्ने गरेको छ अब यो मतदान सही रूपमा भयो भएन अथवा मतदानलाई बुझ्ने तरिका यसलाई सदुपयोग गर्ने तरिकाहरू ठिक रूपमा अहिलेसम्म चाहिँ भयो भन्ने मलाई लाग्दैन किनभने विभिन्न प्रलोभन विभिन्न आश्वासन जनतालाई चाहिँ भ्रम पारेर राजनीति गर्ने त्यस्तो प्रवृत्ति पनि नेपालमा नभएको होइन तर अहिले पछिल्लो समयमा मलाई के लागिरहेको छ भने मैले थाहा फेरि एकचोटि दोहोऱ्याएँ आम भोटरहरूले आम जनताहरूले निर्वाचनलाई अथवा मतदान कार्यलाई कसरी बुझ्ने गरेको छ बुझाइ के छ तिनीहरूको उहाँहरूको यस्तो छ यसमा त अब त्यसरी राजनीतिक अवेरनेस होइन पोलिटिकल अवेरनेस र एउटा चाहिँ सही भोट दिने कुरा पिपुलमा कतिको चाहिँ अवेरनेस हुन्छ होइन पिपुलले कति राइट डिसिजन गर्न सक्छ कति पिपुलहरू त्यस मामलामा चाहिँ उनीहरू चाहिँ इम्पावर छन् भन्ने कुरा त आफ्नो कुरा भयो होइन
अब अहिलेको सन्दर्भमा हेर्ने भने अब राम्रो लिडरले अथवा प्रभाव पार्न सक्ने लिडरहरू चाहे त्यो पोजिटिभ होस् नेगेटिभ होस् जनता चाहिँ प्रभावित हुन्छन् भन्ने मलाई लाग्छ उनीहरू युज हुन्छन् जनताहरू चाहिँ युज हुन्छन् जनतालाई एक प्रकारको चाहिँ भोटर्स भोट ब्याङ्क बनाउन चाहिँ सक्ने माहौल अझै पनि छ भन्ने मलाई लाग्छ मिसयुज हुन्छन् भन्ने मलाई लाग्छ अझै पनि परिस्थिति त्यस्तो छ त्यस्तो छ भनेपछि अब यो मङ्सिर 21 गतेको निर्वाचनमा पनि त्यो नहोला भन्न सकिँदैन त्यो सबै त्यस्तै मिसयुजै हुन्छ भन्ने त होइन के पाटोमा चाहिँ किनभने भोट भनेको त थोरै मतलब एक मतलब पनि त जित हार हुने कुरा हो नि त होइन त्यो खेलले पनि चाहिँ प्रभाव पार्छ भन्ने मलाई लाग्छ जस्तो एउटा कुरा थापाजी जस्तो विशेष गरी अहिले पछिल्लो समयमा एउटा नेपालमा नयाँ ट्रेडिसनको विकास भएको छ अब यसलाई म कसरी बुझाउँ यो चाडकैसँगको ऊ पनि थोरै कहीँ गरी कनेक्ट होला जुन अघि म यहाँले राख्नु भएको थियो जस्तो आजभोलि धर्मगुरु कम पोलिटिसियन्स बढी राष्ट्रसेवकहरू राष्ट्रसेवक कम पोलिटिसियन बढी तपाईँहरू जस्तो शिक्षक कम पोलिटिसियन बढी बिजनेसम्यान कम पोलिटिसियन्स बढी देखिन्छ यसलाई के बुझाउँ यो पोलिटिकल अवेरनेस बुझाउँ या चाहिँ के भन्छ गरे आफ्नो दायित्वबाट अथवा पदहरूको चाहिँ दुरुपयोग बुझाउँ या चाहिँ परिस्थिति भन्स पावरको लोलुपतामा अधीनतामा आफूलाई गुटमुटाएको बुझौँ यो समय सापेक्ष अब आफूलाई रूपान्तरित गर्ने होइन आफूलाई आफ्नो पेसाका कुरा छोडेर बाहिर जाने भन्ने कुरा अथवा बाहिरी काम गर्ने भन्ने कुरा जुन गर्नुभयो यो अब ठिक हिसाबले सोच्ने भने त अब आफ्नो कर्म आफ्नो काममै रहेर होइन हामी गर्नुपर्ने हो जस्तो टिचरले चाहिँ राजनीति गर्नुहुने कि नहुने भन्ने कुरा जस्तो राजनीतितर्फ पनि उन्मुख छन् भन्ने कुरा गर्नुभयो त्यो चाहिँ गलत कुरा हो अब जस्तो पेसा उद्योगका कुराहरू छन् त्यही ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने कुराहरू रहे तर यो जस्तो अहिले हाम्रोको राजनीति हाम्रो देशको अवस्था यो सङ्क्रमण काल भन्छ नि त यो परिस्थितिमा चाहिँ अब अलिकति आफूले चाहेर नचाहेर पनि होइन कसैद्वारा सञ्चालित हुने अथवा प्रयोग गर्ने होइन प्रभावित पार्ने त्यो प्रवृत्तिले पनि र व्यक्तिगत इन्ट्रेस्टले पनि आफू अलिकति सही डिसिजन होइन गर्नु नसकेर त्योतर्फ चाहिँ प्रभावित भएको ल त्यो प्रभावित जुन पार्ने जुन प्रश्न यहाँले राख्नुभयो डिबी थापा पनि त्यही ड्याङको मुला त होइन नि है अनि हामी पनि समाजमै रहने हो नि त देशमै रहने हो होइन त्यो एकदम आफू अरूले गलत गरिरहेको छ म ठिक छु भन्न त सकिन्न ल अब चाहिँ फेरि अलिकति पाटो परिवर्तन गरौँ जस्तो अहिले विशेष गरी नेताहरू अथवा विभिन्न पार्टीहरू सपना लिएर गाउँघरमा जाँदैछन् अब यसलाई चाहिँ कसरी भनौँ आफ्नो मत माग्दैछौँ भनौँ या जनतालाई कसरी अब झुक्क्याउँछन् होला कहाँनिर सजग हुने ल यो भनिदिनुहोस् त तपाईँको आफूले के देख्छ म असाध्यै न्युट्रल होइन निष्पक्ष हिसाबले मैले कुरा गर्ने हो भने पछिल्लो राजनीतिको अवस्थालाई जुन मैले निहालिरहेको छु हेरिरहेको छु मेरो व्यक्तिगत हिसाबले मैले बुझ्दाखेरि चाहिँ म चाहिँ पोजिटिभ छु अहिले अलिकति छ नि नेपालमा धेरै पार्टी थुप्रो पार्टी क्षेत्रीय पार्टी होइन जनतालाई चाहिँ थुप्रै आश्वासन दिएर हामी सत्तामा पुग्न सक्छौँ हामीले जित्न सक्छौँ भन्ने खाले हिसाबले चाहिँ राजनीति भयो गरियो देशमा अहिले अलिकति ध्रुवीकरण जस्तो लोकतान्त्रिक होइन एउटा ध्रुवीकरण छ वाम गठबन्धन एउटा ध्रुवीकरण छ यसले चाहिँ अलिक आशा पलाएको एउटा चाहिँ अलिकति नेताहरूमा पनि चाहिँ बुद्धि पलाएको हो कि भन्ने मलाई लागिरहेछ यसले एउटा बहुमतको सरकार होइन स्थापना गर्ने र अलिकति राज्यमा चाहिँ एउटा खालको पार्टीलाई चाहिँ कम गरेर मिलेर जाने प्रवृत्ति बढेको कि भन्ने हिसाबले म पोजिटिभ छु र यसले के भने भोलि गएर थोरै पार्टी किनभने अरू डेभलप कन्ट्रीमा पनि देखिएको छ धेरै पार्टी आवश्यकै छैन दुई तिनवटा पार्टी भयो तुङ्ने अहिले हामीसँग एकदम कम सम भएको कारणले गर्दाखेरि मलाई यति मात्रै भनिदिनुहोस् पार्टी र अहिले उम्मेदवारहरूले आफ्नो पोल्टामा मत पार्नको लागि जनतालाई कसरी झुक्क्याउन सक्लान् जसरी हिजो झुकाइराखेका थिए होइन झुक्क्याउने भन्दा पनि अब आफूले जित्ने गरी जित्नका लागि होइन आफ्ना रणनीतिहरू तय गर्ने होइन अब किनभने राजनीति भनेको काइन्ड अफ गेम होइन काइन्ड अफ गेम होइन राजनीति पनि आफू सफल हुनका लागि
चुनावमा जित्नका लागि गइन्छ हैन त्यसमा जाँदाखेरि चाहिँ आफ्ना योजनाहरु आफ्ना कार्यक्रमहरु भावी योजनाहरु त अवश्य पनि त्यो योजनाहरु त पोलिटिकल पार्टीले प्रेजेन्ट गर्छ डेफिनेटली गर्ने नै भयो हैन अब के कुराहरु अलि हाइपोथेटिकल हैन र बढी अहिले के भन्नु बढी आश्वासनका कुरा हैन गर्न नसकिने कुराहरु हैन राजनीतिकहरुले बोल्छन् गर्छन् र अब यो राजनीति भनेकै त्यस्तो चीज हो हैन जुन सोझो पाराले इमानदारी सँग अथवा आफ्ना कुराहरु ठिकठिक मात्रै बोलेर पनि हैन जितिने कुराहरु हुँदैन अलिकति आश्वासनका कुरा थोरै जनतालाई फेरि भ्रमित पार्ने कुराहरु पनि खेलिन्छ गरिन्छ जनता खाने र सजग हुने त्यसो भए जनता खाने र सजग हुने जनता अहिलेको अवस्थामा त मलाई लाग्छ धेरै बुझिसकेका छन् अहिले 21औं शताब्दीको नागरिक सभ्य छन् अहिले पहिला जस्तो 10-20 वर्ष अगाडिको जस्तो समय पनि छ जस्तो भन्ने मलाई लाग्दैन र कुन पार्टीलाई दिने हैन कुन व्यक्तिलाई दिने कुनलाई दिदाखेरि हैन त्यो व्यक्ति ठिक हो सही हो र उले चाहिँ समाज राष्ट्रको लागि राम्रो गर्न सक्छ आफ्नो क्षेत्रका लागि राम्रो गर्न सक्छ योग्य व्यक्ति चाहिँ को हो भन्ने कुराहरु अहिलेको जनताले चाहिँ बुझ्छन् भन्ने मलाई लाग्छ दिविश एकदम हामी अन्त्यमा छौं अब अन्त्यमा एउटा मात्रै अभिमत राख्दिनु होला अब आम नेपालीहरूले आफ्नो मत दिदाखेरि केलाई आधार मानेर मतदान गर्ने अन्त्यमा मैले अघि पनि कुरा राखेको थिएँ देशमा अहिले एक खालको राजनीतिक स्थायित्व हैन अलि पोलिटिकल स्टेबिलिटीतिर्फ राज्य गएको कि भन्ने चाहिँ जान खोजेको कि भन्ने सिम्टम्स खास गरी पोलिटिकल अहिले जुन ध्रुवीकरण छ यसले देखाइरहेछ एउटा बहुमतको सरकार र विपक्षी हैन त्यो चाहिँ होला त्यो हिसाबले चाहिँ अहिले जुन हिसाबमा अहिले चुनाव आउँदै छ निर्वाचन हाम्रो नजिकिदै छ त्यसमा चाहिँ जनताहरु आफ्नो स्वविवेक हैन आफ्नो आफूले असाध्यै चाहिँ विचार गरेर कुन व्यक्तिलाई कुन पार्टीलाई ठिक हुने हो भन्ने कुरा विवेक प्रयोग गरेर चाहिँ दिन जरुरी छ र त्यो भोट पनि सदुपयोग होस् हैन एउटा त्यसले चाहिँ भोलि सत्तामा जान सक्ने सत्तामा भन्दा पनि एउटा जित्न सक्ने र एउटा चाहिँ बहुमत चाहिँ आउन सक्ने केका लागि त भन्दाखेरि देशको स्थायित्व राजनीतिक स्थायित्व देशको विकास समृद्धिका लागि चाहिँ टेवा पुग्ला कम्तीमा पनि 5 वर्ष चाहिँ हैन स्थिर अब स्थिर सरकार चाहियो मेरो विचारमा स्थिर किनभने अब पनि नेताले बुझेनन् अब पनि जनताले बुझेनन् अब पनि हामीले चाहिँ यो सधैं खिचातानी गर्ने राजनीतिमा सधैं लडिराख्ने अस्थिर रहिरहने भने हैन हामी अझै पनि हामी धेरै पछाडी पर्छौं 50 वर्ष पछाडी पर्छौं अब बुझ्न जरुरी छ भोटर्सले बुझ्न जरुरी छ नेताले बुझ्न जरुरी छ चेत खान जरुरी छ राम्रो स्थायित्व सरकार हैन तर्फ हामी जनता र नेताहरु त्यो तर्फ चाहिँ जानु जरुरी छ ल यहाँले आफ्नो असाध्यै महत्त्वपूर्ण विचार राखिदिनु भयो अब यो निर्वाचनको सन्दर्भमा यहाँहरू जहाँ हुनुहुन्छ यहाँहरूको माध्यमबाट पनि आम नेपाली जनता सही मतदान गर्नको लागि इनिसिएट हुन सकोस् यही शुभेच्छा कायम गर्दै समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद धेरै धेरै आदरणीय दर्शक महानुभाव मङ्सिर 21 गते परिणत तथा प्रदेश सभाको निर्वाचन हुँदैछ अब हामीले मत दिँदा यो मुलुकलाई सही ढङ्गबाट अगाडि बढाउने र हरेक नेपाली जनताले अपेक्षा गरेका भावनालाई एड्रेस हुने त्यो विचार गरेर हामीले आफ्नो मतदान गरौँ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला